सम्पूर्ण सुन्दर साथीहरुमा प्रणाम महाराजी हुनुहुन्छ महाराजी प्रणाम आज हामी कस्तो ठाउँमा आइपुगे भन्छन् महाराजी सर सुन्दर साथी हामी यो परिक्रमाको रुटमा कौवासेरको तलाउ भन्ने पर्दछ यो भयंकर ठुलो गहिरो यारौँ दिउँसै तारा देखिने जस्तो गहिरो खाल्टो छ र यो माथि पानी किल्किला नदीको पानी यहाँबाट झर्छ र यो महाराज छत्रसाल महाराजले उच्च पारीबाट पानीसँग उच्च तारा ढुङ्गा फुटेको ठाउँसम्म घोडा फर्काउनु भएको भन्ने पनि किम्बदन्तीहरू छ र एउटा कौवासेरको तलाउ भनेर नामाङ्कन भएको एउटा डेस्टिनेसन हो यो ठाउँ हो अब धेरै सुन्दर साइजी त यहाँ आउनु पाउनु भएन यसको विशेषता हाम्रो रोशन भाइले चाहिँ भिडियोमा कैद गर्नुभएको छ सबैले यसैबाट हेरेर चाहिँ सन्तोष लिनुहोला सुन्दर साइजी हामीहरू चाहिँ दौडादौडी गरेर यहाँ आइपुग्यौँ ल यसको नजारा पनि यसो देखाएर यसको गहिराई यसो एकदमै एकदमै यो शान्त मनमोहक र मनोरम देखिन्छ थ्याङ्क यू सो मच महाराजी प्रणाम प्रणाम